पर्यटकीय गन्तव्यस्थल बुङमती। ललितपुरको ऐतिहासिक क्षेत्र बुङमती स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि एक आकर्षक पर्यटकीय गन्तव्यस्थल हो। सम्पदा भन्दाखेरि आम नागरिकहरूले मूर्त सम्पदालाई अलि बढी ध्यान दिएको पाइन्छ। इभन राज्यले पनि दिँदाखेरि अलि बढी मूर्त सम्पदालाई बढीभन्दा बढी महत्त्व दिएको देखिन्छ र स्वाभाविक रूपमा मूर्त सम्पदा अमूर्त सम्पदासँग चाहिँ अन्योन्याश्रित सम्बन्ध तिनीहरूको रहेको हुन्छ। अमूर्त सम्पदा नष्ट हुने हो भने मूर्त सम्पदा चाहिँ एउटा खोक्रो एउटा मन्दिर अथवा भनौँ मूर्त सम्पदा र अमूर्त सम्पदाको जुन अन्योन्याश्रित सम्बन्ध छ त्यो सम्बन्धको कारणले गर्दाखेरि अमूर्त सम्पदालाई पनि त्यो सँगसँगै लिएर जान सकेको अवस्थामा मात्र मूर्त सम्पदाको पनि त्यसको महत्त्व झल्किन्छ। तर प्राय जसो हामी चाहिँ मठ मन्दिरहरू बनाउने आदि कुराहरूमा चाहिँ अलि बढी ध्यान दिन्छौँ। तर त्यो मठ मन्दिरसँग जोडिएका पुजारीहरू त्योसँग जात्रा पर्वहरू पूजाआजाहरू हैन चाडपर्वहरूलाई चाहिँ अलि व्यवस्था गरेको पाइन्छ। अहिले अब हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने त्यो दुईटालाई कसरी जोडेर हेर्ने भन्ने कुरो महत्त्वपूर्ण छ। यदि सांस्कृतिक पर्यटनको कुरा गर्ने हो भने जस्तो अस्ति भर्खरै गाई जात्रा भयो हैन, गाई जात्रा भक्तपुरमा यत्रो ठुलो भव्य गाई जात्राको समारोहहरू सञ्चालन भयो, अथवा हाम्रो बुङमतीमा त्यसै गरेर मतैयाको जात्रा भयो। तर त्यो मतैयाको जात्रा नहुँदो हो त ती मठ मन्दिरहरूको महत्त्व त्यति रहँदैन। त्यो पुजारीहरू त्यहाँ नहुँदो हो त ती चाडपर्वहरू सञ्चालन गर्न सक्ने सम्भावना हुँदैन। त्यसैले त्यो दुईटालाई जोडेर पर्यटकहरूलाई र यहाँ पर्यटक भन्दाखेरि हामीले अलिकति विचार गर्नुपर्ने के हो भने प्रायःजसो पर्यटक भन्ने बित्तिकै अन्तर्राष्ट्रिय पर्यटकको मात्र विचार गर्छौँ हामीले। तर मेरो विचारमा चाहिँ हाम्रो आन्तरिक पर्यटकहरू पनि त्यत्तिकै महत्त्व छ त्यसको, र त्यसलाई उजागर गर्ने हो भने चाहिँ धेरै सम्भावना छ सांस्कृतिक पर्यटनको। अब हामीले सम्पदालाई हेर्ने हो भने कारण नेवार सभ्यताको कुरा गर्ने र सम्पदालाई हेर्ने हो भने यी सम्पदाहरू प्राय सम्पूर्ण सम्पदाहरूको एउटा आधार छ। त्यो आधार भनेको प्रायःजसो गुठी र गुठीसँग जोडिएको स्थानीय समुदायलाई अलग गरेर यी सम्पदाहरूको संरक्षण हुन सक्दैन। त्यसैले महत्त्व चाहिँ के छ भने त्यो समुदायलाई कसरी त्यो सम्पदासँग जोडेर राखिछोड्ने भन्ने सबभन्दा ठुलो चुनौती त्यो हो। त्यसको लागि त्यसको निर्माण पुनर्निर्माण व्यवस्थापनमा यदि नागरिक समाजलाई अगाडि सार्ने हो भने त्यो नागरिक समाजले चाहिँ त्यसका आवश्यकताहरूलाई चाहिँ प्रतिनिधित्व गर्न सक्छ। त्यसैले नागरिक समाज त्यत्तिकै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। नागरिक समाजले त्यो आम नागरिकको आवाजलाई चाहिँ बुलन्द गर्न सक्छ। तर अब अहिलेको परिवर्तित अवस्थामा गुठीका प्रणालीहरू पनि बिस्तारै नष्ट भएर गइरहेको छ। कतिपय मान्छेहरू बसाइसकेका छन्, नयाँ मान्छेहरू आएका छन्। त्यो अवस्थामा यी सम्पदाहरूको आर्थिक धरातल चाहिँ बिस्तारै खस्कँदै गइरहेको छ। त्यो आर्थिक धरातललाई यदि बचाउने हो भने त्यो बचाउन सक्ने सबभन्दा महत्त्वपूर्ण संस्था भनेको स्थानीय सरकार हो, नगरपालिकाहरू हो। त्यसैले नगरपालिकाहरूले यसको स्वामित्व लिने र नागरिक समाजले त्यसमा चाहिँ एउटा के भन्ने त्यसको चाहिँ रेखदेख गर्ने एउटा अवस्था हामीले सृजना गर्न सक्यौँ भने यी सम्पदाहरूलाई अझ लामो समयसम्म चाहिँ हामीले निरन्तरता दिन सक्छौँ र त्यसो गर्ने बित्तिकै यसको दिगोपनलाई चाहिँ हामीले बचाइराख्न सक्छौँ। होइन भने चाहिँ यसलाई केन्द्रीय स्तरबाट गरिने कतिपय कामहरूले त्यसमा गुणात्मक रूपमा पनि धेरै राम्रो काम गर्न सक्दैन। अनि त सँगसँगै त्यसको व्यवस्थापनमा त ठुलै चुनौतीहरू आउँछ। सबभन्दा पहिला सम्पदालाई हेर्दाखेरि पर्यटनबाट सम्पदालाई हेर्न भएन। मेरो विचारमा सम्पदा आफैमा कसको लागि भनेर भन्दाखेरि स्थानीय जनताको स्थानीय विश्वासमा आधारित भएर सम्पदा निर्माण गरेको हो। त्यसले पर्यटकको लागि सम्पदा संरक्षण गरौँ भन्ने कोणबाट सुरु गऱ्यौँ भने चाहिँ हामी हराउँछौँ। सम्पदा स्थानीय जनताको लागि हो, स्थानीय उपभोक्ताहरूको उनीहरूको आफ्नो ओनरसिपमा हैन, उनीहरूको आफ्नो अपनत्वमा व्यवस्थापन हुनुपर्छ। अब सांस्कृतिक पर्यटन भनेको पर्यटकहरू भनेर भनेका त्यसका बाई प्रडक्ट मात्र हुन्। त्यसले त्यो बाई प्रडक्टबाट त्यसलाई संरक्षण गर्नको लागि सहयोग गर्छ भने किन नगर्ने
भन्ने आस्पेक्टबाट चाहिँ त्यसलाई हेर्न जरुरी छ। त्यसैले मैले अघि भने कि सम्पदा पहिला स्थानीय जनताको हो, त्यसलाई त्यसरी नै त्यसको अपनत्वको हिसाबले संरक्षण गरौँ। अनि तर त्यसलाई चाहिँ अझ भरथेक गर्ने काम चाहिँ सांस्कृतिक पर्यटनले हैन, यो सम्पदा पर्यटनले गर्न सक्छ भन्दाखेरि पर्यटकलाई पनि यी कुराहरूमा कसरी आकर्षित गर्ने भन्ने कार्यक्रमहरू लिएर जाउँ, त्यसलाई प्रचार प्रसार गरौँ, बढीभन्दा बढी प्रचार गरौँ। भने अघि उदाहरण दिएँ भक्तपुरको त्यो गाई जात्राको अथवा मतयाको, भने त्यो मतयाको जात्राको बारेमा बढीभन्दा बढी प्रचार गर्यो भने मानिसहरू ती अब अहिले त काठमाडौँ उपत्यका फेरि काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने काठमाडौँ उपत्यका फेरि हिजो जस्तो 1 लाख 2 लाख 3 लाख जनसङ्ख्या भएको सहर त भएन हैन। 40 लाख प्लस जनसङ्ख्या बस्ने ठाउँमा स्थानीय मानिसहरूको आवत जावतले नै त्यसका आर्थिक गतिविधिहरूलाई सहयोग पुर्याउन सक्छ। त्यसैले सांस्कृतिक पर्यटकमा अलि बढी प्रचार प्रसार चाहिँ आवश्यक छ जस्तो लाग्छ। हेर्नुहोस्, पर्यटन सम्पदा प्रोजेक्ट डिजाइन गर्दाखेरिको अवस्था पहिला हामीले विचार गर्नु पर्यो। कुन बेला हामीले पर्यटन सम्पदा प्रोजेक्ट डिजाइन गरिरहेका थियौँ भने जुन बेला नेपालमा भूकम्पले धेरै तहस नहस गरेको थियो। भूकम्पले दुईवटा पक्षलाई निकै नराम्रोसँग गाँजेको थियो। एउटा निजी आवासहरू, दोस्रो सम्पदा क्षेत्र। र अझ बढी भन्ने हो भने काठमाडौँ उपत्यकाभित्र सम्पदा बस्तीहरू हैन, निजी घरहरू हो तर त्यसको सम्पदा महत्त्व छ, ती घरहरूलाई गाँजेको थियो। त्यसैले सरकारको पनि, स्थानीय सरकारको पनि र विभिन्न सहयोगी संस्थाहरूले त्यो सम्पदाको महत्त्वलाई विचार गरेर सहयोग गरेको देखिन्छ। तर कहाँनिर चाहिँ हामी चुक्यौँ भनेर भन्दाखेरि निजी सम्पदा भएका घरहरूलाई कसरी संरक्षण गर्ने त, उनीहरूलाई कसरी सहयोग गर्ने त भन्ने कुरामा हामी चुकेको देखिन्छ। त्यो कन्टेक्स्टमा चाहिँ पर्यटन सम्पदा प्रोजेक्ट चाहिँ डिजाइन गरिएको हो। त्यो डिजाइन गर्दाखेरि दुईटा पक्ष, एउटा सम्पदाको मूर्त सम्पदाको पक्ष, अर्को चाहिँ त्यसको आर्थिक पक्ष। आर्थिक पक्षलाई चाहिँ मोरलेस भन्ने हो भने गएको भूकम्पको हामीले जुन रेस्पोन्स गर्यौँ आर्थिक पक्षलाई त्यति राम्रोसँग ध्यान दिन सकेनौँ। तर पर्यटन सम्पदा प्रोजेक्टले के गर्यो भने सम्पदाको संरक्षणको काम, पूर्वाधार निर्माण आदि इत्यादिको कामको सँगसँगै त्यो भूकम्पबाट पीडित जनताको चाहिँ आर्थिक अवस्थालाई कसरी सुधार गर्ने र त्यसलाई सम्पदासँग कसरी जोड्ने भन्ने खालको काम चाहिँ प्रयासहरू गर्यो। त्यो प्रयासबाट चाहिँ हामीले यो पर्यटन सम्पदा प्रोजेक्टले एक हदसम्म, यो त फेरि अर्को पनि भनौँ कि पर्यटन सम्पदा प्रोजेक्ट त एउटा पाइलटिङको हिसाबले गरेको थियो। त्यस्ता त 50 भन्दा बढी त्यस्ता बस्तीहरू उपत्यकाभित्र बिग्रेका थिए। यसमा त हामीले बुङ्गुमतीको एउटा र अरू 9-10 वटा बस्तीहरूको सुधारको कामहरू हामीले गऱ्यौँ। तर गर्नुपर्ने धेरै छ। तर एउटा उदाहरणको रूपमा चाहिँ हामीले काम अगाडि बढाएको थियौँ, जुन चाहिँ मेरो विचारमा त्यसले धेरै हदसम्म सहयोग गरेको देख्न सकिन्छ। अब महिलाहरूको कुरा गर्ने हो भने महिलाहरूको हिजोको अवस्था र आजै पनि धेरै ठाउँहरूमा अवस्था चाहिँ के भने आर्थिक गतिविधिहरूमा, उत्पादनमूलक गतिविधिहरूमा समावेश नहुने, जसले गर्दाखेरि अनुत्पादक गतिविधिहरूमा मात्र इन्भल्भ भइदिँदाखेरि उहाँहरूको जुन योगदान छ हाम्रो अर्थतन्त्रमा त्यो चाहिँ अगाडि नबढ्ने एकातिर भने, अर्कोतिर महिलाहरूको आफ्नो स्वायत्तताको, स्वतन्त्रताको, समानताका जुन मुद्दा छ, आर्थिक रूपमा सबल नभएसम्म ती कुराहरू गफ मात्र हुन्छन्। भने महिलाहरूलाई कसरी सबलीकरण गर्ने, एउटा राजनैतिक रूपमा, सांस्कृतिक रूपमा र आर्थिक रूपमा। र यो प्रोजेक्टले आर्थिक रूपमा सबल गर्नको लागि नै यहाँ मेरो विचारमा 70% भन्दा बढी हामीले चाहिँ आर्थिक गतिविधिहरूको लागि तालिमहरू दिने हैन, त्यस्ता अरू गतिविधिहरूमा सशक्तिकरण गर्ने काम चाहिँ यस आयोजनाले, यस परियोजनाले गरेको छ, जसमा चाहिँ महिलाहरू केन्द्र भागमा राखेर गरेको छ। र अनि अर्को एउटा पक्ष चाहिँ के छ भने सम्पदा भन्ने बित्तिकै सम्पदा चाहिँ यो बुढाखाडाहरूले गर्ने काम हो कि भन्ने किसिमबाट हेर्ने गर्छ र नयाँ जेनेरेसन चाहिँ बढी नयाँ खालका कामहरूमा चाहिँ बढी आकर्षित भएको देखिन्छ। त्यसलाई ब्रेक गर्नको लागि यस प्रोजेक्टले ती युवाहरूलाई चाहिँ कसरी यी सम्पदाको व्यवस्थापनमा पनि त आइटीलाई प्रयोग गर्न सकिन्छ, सम्पदाको व्यवस्थापनमा त्यो कला संस्कृतिलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ नयाँ तरिकाबाट भन्ने पक्षलाई चाहिँ ध्यानमा राखेर युवाहरूलाई आकर्षित गरेको छ। हिजो भनौँ न कतिपय नाचहरू नासिसकेको थियो, कतिपय चाडपर्वहरू गइसकेको थियो, त्यसमा युवाहरूलाई ल्याएर उनीहरूलाई
झिमे लाखे डान्सहरू जस्तो सिकाएर उनीहरूलाई आकर्षित गरेर यी गतिविधिहरूमा सँगसँगै चाहिँ स्किलका हैन सिपमूलकका ट्रेनिङहरूमा चाहिँ युवाहरूलाई केन्द्रित गरेर गतिविधिहरू अगाडि बढाएको छ। अब त्यसको आजको भोलि नै त्यसको रिजल्ट चाहिँ डेफिनेटली आउँदैन, त्यसलाई 5-7 वर्ष 10 वर्ष कुर्नुपर्ने हुन्छ। तर बुङ्मतीमा चाहिँ कम्तीमा त्यसका झझल्कोहरू देखिसकेको छ। उदाहरणको लागि भनौँ, गएको त्यत्रो पेन्डेमिक यो कोभिडको समस्या आउँदाखेरि त्यहाँका युवाहरू र महिलाहरूले सबभन्दा अगाडि बढेर त्यो आवश्यक सामग्रीहरू जस्तो मास्क बनाउने, त्यसै गरिकन सेनिटाइजर बनाउने जस्ता कामहरू त्यो पनि भोलिन्टियरली होइन, स्वयंसेवक तरिकाले होइन कि त्यसलाई पनि एउटा व्यवसायको हिसाबले अगाडि बढाएको देखिन्छ। त्यो एउटा राम्रो उदाहरण हो जस्तो मलाई लाग्छ, जसले चाहिँ कन्टिन्युटी पाउनेछ आउने दिनहरूमा। त्यसमा सांस्कृतिक पर्यटनका कुराहरू, अरू सम्पदा संरक्षण र सिपमूलक हैन हस्तकलाका कामहरूमा उहाँहरू अगाडि बढेर त्यसलाई अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई। पर्यटन भन्ने विषय अथवा त्यो क्षेत्र आफैमा एकदमै कस्तो भन्ने एकदमै भल्नरेबल छ। सानो कुराले पनि त्यो पर्यटनहरू बिच्किन सक्छ हैन। त्यसैले पर्यटनमा सबभन्दा ठुलो आवश्यक कुरा भनेको विश्वास हो। त्यो विश्वासलाई कसरी जगाउने र कसरी दिगो राख्ने भन्ने चुनौती चाहिँ पर्यटन क्षेत्रको लागि अहिले रहेको छ। खास गरेर कोभिड पछाडि त यो रोग सर्ला कि केही भइहाल्ला कि भन्ने डर धेरैलाई छ। भन्दा हामीले यो कन्टेक्स्टमा विकास साझेदारहरूले हैन गर्नुपर्ने, स्थानीय जनतासँग मिलेर, स्थानीय सरकारसँग, नगरपालिकासँग मिलेर गर्नुपर्ने काम चाहिँ के हो भने त्यो विश्वास कसरी जगाउने। हामीले एसएमएस भन्छौँ नि हैन, मास्कको कुरो, सेनिटाइजेसनको कुरो हैन, यी कुराहरूलाई त्यो दूरीमा बस्ने खालका कुराहरूलाई इमान्दारितापूर्वक राखेर त्यसलाई चाहिँ प्रचार प्रसार गर्न जरुरी छ। त्यसो गर्ने हो भने पर्यटकहरू फेरि पनि विश्वासका साथ आउँछ। त्यसैले सबभन्दा क्वालिटी टुरिज्मको कुरालाई चाहिँ बढी ध्यान दिनु पर्यो, जसमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि त्यसमा सहयोग आवश्यक छ। र अनि अर्को कुरो खास गरिकन युरोपेली युनियनको सहयोगमा सञ्चालित हैन, आर्थिक सहयोगमा सञ्चालित यो परियोजनामा त युरोपेली सङ्घको मार्फत पनि यसलाई एउटा नेटवर्किङबाट हैन त्यो सञ्जाल तयार गरेर युरोपका विभिन्न सहरहरूमा नेपालमा फलानो ठाउँ अथवा फलानो चाहिँ पर्यटकीय हिसाबले चाहिँ सेफ छ भन्ने प्रचार प्रसारको लागि उपयोग गर्ने अवसर पनि हामीले उपयोग गर्न सक्छौँ यो कामको लागि। त्यसैले पर्यटनलाई विश्वासको आधारमा लिएर जानको लागि केही आधारभूत कामहरू चाहिँ निश्चित रूपमा गर्न आवश्यक छ। र त्यसको लागि समुदाय, नगरपालिका, स्थानीय सरकार भइहाल्यो र त्यसै गरिकन यो दात्री संस्थाहरू मिलेर चाहिँ संयुक्त रूपमा यो प्रयासलाई चाहिँ अगाडि बढाउनु पर्छ। अब बुङ्मती एउटा एकदमै पुरानो एउटा बस्ती हो, एउटा गाउँ हो हैन। धार्मिक स्थलहरू भएको ठाउँ हैन, विभिन्न क्षेत्रहरू भएको ठाउँ। धार्मिक चौरहरूको रूपमा चाहिँ हाम्रो खान्न चौर, पुन्न चौर, अनि ग्वान्न चौर, नवपोखरी, डे पोखरी, खा पोखरी, पो पोखरी अनि ढुङ्गे ढाराहरू पनि छन् यहाँ प्रशस्तै। तर एउटा दुईटा ढुङ्गे ढाराहरू चाहिँ लोप भइरहेको अवस्था पनि छ हैन। त्यसलाई पनि हामी फेरि जिउँदो गर्ने चाहिँ हामी प्रयत्नमा हामी चाहिँ लागिरहेका छौँ हैन। अब जस्तै अब मन्दिरको सवालमा, पाटी पौवाको सवालमा मुख्यतया त यहाँ अब तपाईँको पुरै विश्वभरि नै अब चर्चामा आएको हाम्रो राटो मच्छिन्द्रनाथ, हयग्रीव भैरवनाथको मूर्ति भनौँ, मन्दिर भनौँ, त्यस्तै मनोकामना माईको मन्दिर, त्यस्तै अब तपाईँको कालीविनायक गणेश मन्दिर हो। अनि यहाँ महाकाल मन्दिरहरू, थुप्रै यस्ता मन्दिरहरू छन् भनेदेखि फेरि बहिबाहहरू पनि छन् यहाँ। मूर्त तथा अमूर्त प्राकृतिक, सांस्कृतिक तथा धार्मिक सम्पदा स्थलको धनी बुङ्मतीलाई 2072 सालको विनाशकारी भूकम्पले तहस नहस बनायो। बुङ्मती चाहिँ यो पर्य सम्पदा प्रोजेक्टको वान अफ द पार्टनर्स हो हैन।
यो हाम्रो हेरिटेज सेटलमेन्ट्सहरूमा स्पेसली बुङमती र पिलाछेमा चाहिँ यो टुरिज्मलाई कसरी प्रमोट गर्ने भनेर यो कार्यक्रम भइरहेछ होइन। टुरिज्म र यो कल्चरल टुरिज्मको लागि प्रमोसनको लागि मोस्ट इम्पोर्टेन्ट हामीलाई लागेको चाहिँ सबभन्दा धेरै हामीले यो जुन लास्ट 3 इयर्स यहाँ प्रोजेक्टमा काम गरेको चाहिँ लागेको चाहिँ कम्युनिटीलाई अवेर गर्ने, आफ्नो हेरिटेजको बारेमा अवेर गरेर त्यसको इम्पोर्टेन्स र सिग्निफिकेन्सलाई चाहिँ उनीहरूले आफ्नो आत्मसात गरेर मनन गरेर त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जानुपर्छ जस्तो चाहिँ हामीलाई लागेका छौँ होइन। त्यो बाटोमा हामीले कन्टिन्युसली चाहिँ कम्युनिटीलाई इन्गेज गर्ने, प्रोजेक्टमा इन्गेज गर्ने, प्लस चाहिँ लोकल नगरपालिका वडाहरूलाई पनि साथसाथ लिएर जाने चाहिँ कामहरू चाहिँ हामीले गर्दैछौँ। लुम्बन्तीको चाहिँ यो प्रोजेक्टमा मुख्य भूमिका भनेको चाहिँ समुदायलाई यो प्रोसेसमा, यो प्रोजेक्टको प्रोसेस तथा बियोन्ड प्रोजेक्टको प्रोसेसमा चाहिँ कसरी इन्गेज गर्दै लाने भन्ने चाहिँ हामीले चाहिँ काम गर्दै आइरहेका छौँ होइन। त्यसको लागि चाहिँ समुदायमा बुङमतीमा चाहिँ स्पेसली हामीले समुदायको कमिटीहरू चाहिँ गठन गरेका छौँ। क्लस्टर कमिटी भनेर चाहिँ हामीले 13वटा क्लस्टरमा चाहिँ बुङमतीलाई चाहिँ विभाजन गरेका छौँ होइन। त्यो क्लस्टर कमिटीमा चाहिँ हामीले समुदायको मान्छेलाई नै राखेर एउटा समिति चाहिँ गठन गरेको छ। यो समितिको चाहिँ मुख्य उद्देश्य भने चाहिँ यो प्रोजेक्टसँग रिलेटेड कुराहरूमा चाहिँ छलफल गर्ने, साथसाथै चाहिँ अरूहरू छ नि त्यहाँ विद्यमान इस्युजहरू, कम्युनिटीमा भएको इस्युजहरूलाई चाहिँ छलफल गरेर लोकल गभर्मेन्टसँग समन्वय गरेर त्यसलाई एड्रेस गर्ने कामहरू चाहिँ गरिरहेछ। स्पेसली चाहिँ टुरिज्मसँग रिलेटेडहरू प्रोजेक्टको चाहिँ एक्टिभिटिजहरूमा चाहिँ ट्रेनिङ्सहरूको पार्ट छ होइन, सभा नेपालले गरिराखेको। त्यसको लागि चाहिँ पार्टिसिपेन्ट्सहरूको चाहिँ आइडेन्टिफिकेसनदेखि लिएर सबै गर्ने काम चाहिँ यो समितिको मान्छेहरूले गर्छ होइन। त्यो समितिबाट आएको नाम लिस्टलाई चाहिँ अनि हामीले नगरपालिका स्पेसली वडासँग चाहिँ समन्वय गरेर चाहिँ ट्रेनिङको आवश्यकताहरू उहाँहरूलाई छ कि छैन भने इन्डोर्स गराएर चाहिँ सभासँग समन्वय गर्ने कामहरू चाहिँ हामीले गर्छौँ होइन। अनि मोर चाहिँ पार्टनर्सहरूको लागि चाहिँ कम्युनिटीसँग जुन लिङ्केज गर्ने कामहरू छन् त्यो चाहिँ हामीले चाहिँ गर्ने गरेका छौँ होइन। अनि अर्को चाहिँ त्यसरी सरसफाइको पनि एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट भूमिका भएको हुनाले चाहिँ वडासँग मिलेर त्यहाँको समुदायसँग मिलेर चाहिँ सरसफाइको कामहरू पनि हामीले चाहिँ गरिरहेछौँ यो प्रोजेक्टको अन्तर्गत चाहिँ। त्यसको लागि चाहिँ हामीले यो क्लस्टर कमिटी फर्म गरेको जस्तै गरेर चाहिँ त्यहाँ सरसफाइ बुङमती सरसफाइ समिति भनेर चाहिँ गठन गरेका छौँ होइन। त्यो समितिको चाहिँ त्यसलाई चाहिँ वडाले चाहिँ इन्डोर्स गरेर वडाले बजेट विनियोजन गरेर त्यो सरसफाइको कामहरू, ट्रेनिङ्सहरू दिने, अवेरनेसको कामहरू, फोहोर मैला व्यवस्थापन गर्ने कामहरू चाहिँ अहिले त्यो समितिले चाहिँ गरिरहेछ। त्यसको लागि चाहिँ फेसिलिटेसन, सहजीकरणको भूमिका चाहिँ लुम्बन्तीले गरिरहेको छ होइन। त्यही एक्टिभिटिज चाहिँ हामीले पिलाछेमा पनि अहिले चाहिँ सुरु चाहिँ गर्न लागेछौँ। सो त्यो चाहिँ हामी नगरपालिका र कम्युनिटी समितिसँग चाहिँ मिलेर चाहिँ काम चाहिँ गर्छौँ पिलाछेमा पनि। अनि यसको साथसाथै चाहिँ बुङमती एउटा मात्रै आइसोलेसनमा एक्लै बसेर चाहिँ हुन्छ नि टुरिज्मको लागि एकदम सानो ठाउँ हो होइन, सानो ठाउँ हो। एउटा ठाउँले मात्रै टुरिज्म प्रमोसन अनि गर्छ भने चाहिँ अलिकति गाह्रो हुन्छ। काठमाडौँ भ्यालीमा चाहिँ बुङमती जस्तै अरू 50वटा चाहिँ यस्तो हाम्रो ट्रेडिसनल सेटलमेन्ट्सहरू चाहिँ छ होइन। सो हामीले चाहिँ एज अ पाइलट अर्को 10वटा सेटलमेन्टमा पनि हामीले चाहिँ काम चाहिँ गरेका छौँ। लुम्बन्तीले चाहिँ नगरपालिकासँग मिलेर त्यहाँको समुदायसँग मिलेर छलफल गरेर चाहिँ हामीले त्यो सेटलमेन्टहरूमा चाहिँ हेरिटेज रिकभरी प्लानहरू चाहिँ बनाउने चाहिँ सफल भएका छौँ र हामीले यो नगरपालिकाहरूलाई ह्यान्डओभर पनि गरिसकेको चाहिँ अवस्था छ। अब त्यो अनुसार चाहिँ नगरपालिकाले कार्यक्रमहरू चाहिँ डेभलप चाहिँ गरेको छ। चाहिँ समुदाय र लोकल गभर्मेन्ट वडालाई नगरपालिकालाई चाहिँ सँगसँगै लगेर नगर्यो भने चाहिँ कार्यक्रमहरू चाहिँ सफल हुन सक्दैन भनेर हाम्रो पुरानो एक्सपिरियन्सले पनि देखाएको छ होइन। कार्यक्रम सुरु भएको बेलादेखि नै हामीले चाहिँ यो प्रोसेसलाई चाहिँ अगाडि बढायौँ। समुदायमा प्रोजेक्टको बारेमा भनेर एक्टिभिटिजहरूको बारेमा यसबाट चाहिँ कस्तो फाइदा हुन्छ भन्ने कुराहरूदेखि लिएर चाहिँ हामीले वडासँग पनि समन्वय गरेर नगरपालिकासँग पनि समन्वय गरेर चाहिँ काम चाहिँ गरिरहेछौँ। त्यो जुन चाहिँ ओनरसिप कम्युनिटीले नगरपालिकाले जुन
ओनरसिप लिएर काम गरिरहेछ। त्यही कारणले चाहिँ अब यो प्रोजेक्ट चाहिँ अगाडि बढाउन चाहिँ सफल चाहिँ भएको हो। हामीले चाहिँ अहिले गरिरहेको चाहिँ लुमन्तीले भन्दा पनि बढी नगरपालिका र त्यो सरसफाइ समितिले चाहिँ कामहरू चाहिँ गरिरहेछ होइन। यो जुन ट्राइसाइकल डेको चाहिँ मेन कारण नै कस्तो भने त्यो जुन प्राइभेट कम्पनीहरूले ल्याउने यो ठुल्ठुलो बसहरू चाहिँ भित्री कोर एरियामा चाहिँ नछिर्ने हुने कारणले गर्दाखेरि चाहिँ भित्रबाट फोहोर ल्याउने चाहिँ एकदमै अप्ठ्यारो स्थिति थियो कि हामीले यो ट्राइसाइकल दिनुभन्दा अगाडि चाहिँ समुदायमा गएर विभिन्न चरणको चाहिँ नक्साङ्कन यो फोहोरको म्यापिङ हुन्छ नि कहाँ फाल्दो रहेछ त्यस्तो भन्ने चाहिँ नक्साङ्कन चाहिँ गराएको थियो कि क्लस्टर कमिटीहरूमा बढ्दाखेरि त्यो जुन फोहोर चाहिँ भित्रसम्म लिन आउन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो समुदायका मान्छेहरूले चाहिँ फोहोर चाहिँ भिडपाखामा फ्याल्ने गरेको चाहिँ हामीले धेरै पायौँ र कम्युनिटीले पनि त्यस्तो कुराहरू चाहिँ गरेको थियौँ। अनि यही समितिसँग बनिसकेपछि छलफल गर्दाखेरि चाहिँ यो ट्राइसाइकल एउटा भयो भने हामीले म्यानेज गर्छौँ, नगरपालिकासँग चाहिँ वडाले समन्वय गरेर त्यो फोहोरलाई बाहिरसम्म भित्री कोर एरियाको फोहोरलाई चाहिँ ट्राइसाइकलको मार्फतबाट चाहिँ बाहिरसम्म ल्याउन सक्यो भने चाहिँ नगरपालिकाले सिसडोल अथवा बालकुमारीसम्म लाने व्यवस्था गर्छौँ भन्ने एक प्रकारको चाहिँ सम्झौता भइसकेपछि चाहिँ हामीले ट्राइसाइकल दिएको हो। त्यसको प्रोजेक्टबाट चाहिँ खालि ट्राइसाइकल मात्रै दिएको हो होइन। कम्प्लिट म्यानेजमेन्टको लागि फाइनेन्सियल असिस्टेन्सदेखि लिएर मान्छे राख्ने काम चाहिँ सबै नगरपालिकाले चाहिँ वडाले स्पेसली वडा नम्बर 22ले चाहिँ गरेको छ। अब हामीसँग चाहिँ अहिले यो डिसेम्बर 2021सम्म मात्रै छ होइन प्रोजेक्ट चाहिँ। तर चाहिँ एउटा यसको राम्रो पक्ष के भन्यो भने हाम्रो प्रोजेक्ट सकिसकेपछि पनि यो जुन एक्टिभिटिजहरू भइरहेछ नि त्यसलाई चाहिँ कन्टिन्युसली चाहिँ नगरपालिका वडा र कम्युनिटीले त्यहाँ चाहिँ कम्युनिटीको चाहिँ कमिटी पनि छ कि एउटा बारडेक भनेर बुङमती एरिया रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट काउन्सिल भनेर छ जुन चाहिँ भूकम्प पछि नै स्थापना गरेको हो होइन। जसको चाहिँ क्यापेसिटी बिल्डिङहरू स्ट्राटेजिक प्लानहरू बनाउनलाई चाहिँ लुमन्तीले पनि सहयोग गरेको थियो पहिला प्रोजेक्टको सुरुमा नै। उहाँहरू पनि वडासँग मिलेर चाहिँ कामहरू गर्दै हुनुहुन्छ होइन। सो बारडेकले त्यहाँको कम्युनिटीको मान्छेहरू र अनि नगरपालिका वडाले मिलेर चाहिँ हामीले जुन सुरुवात गरेको छ नि यो त हाम्रो सानो कन्ट्रिब्युसन मात्रै हो नि, यो चाहिँ पछि चाहिँ उहाँहरूले चाहिँ कन्टिन्यू चाहिँ गर्नुहुन्छ। हामीले देखेको चाहिँ कल्चरली होइन सांस्कृतिक वाइज चाहिँ एकदमै रिच छ होइन। धेरै जात्राहरू मनाउँछन् होइन, मान्छेहरूले पनि धेरै के भन्छ चाडपर्वहरू छ। प्लस चाहिँ त्यहाँ एकदमै स्किल्ड पिपल जस्तो कार्भिङ गर्ने मान्छेहरू पनि छ, मेटलको काम गर्नेहरू पनि छ होइन, धेरै छ। भुइँचालो अगाडि चाहिँ एकदमै पपुलर थियो बुङमती, टुरिस्टहरू पनि आउँथ्यो, दिनको 200-300 आउने भनेर चाहिँ उहाँहरूको रेकर्ड पनि छ। तर भुइँचालो पछि चाहिँ त्यो अलिकति हराएर गर्छ। स्पेसली यो फेरि कोभिड पछि चाहिँ एकदमै कम चाहिँ भएको चाहिँ हामीले पाएका छौँ र पनि भएको छ होइन। त्यो हुँदाखेरि चाहिँ यो इन्टर्नल टुरिज्म हुन्छ नि नेपालीहरूमा नै प्रमोट गर्नको लागि नेपालीमा प्रमोसनल एक्टिभिटिजहरू बुङमतीको खासियतहरू खानेकुराहरू जुन छ नि त्यसलाई प्रमोसन गर्ने लोकल महिलाहरूको मार्फत चाहिँ यो जुन कीर्तिपुरमा लहना जसरी स्टार्ट गरेको छ नि नगरपालिका र कम्युनिटीले मिलेर चाहिँ महिलाहरूलाई लोकल महिलाहरूलाई एन्टरप्रेन्योरसिप डेभलपमेन्ट गरेर यो के भन्छ लोकल खाना क्रुजिनहरू चाहिँ प्रमोट गर्ने कामहरू त्यहाँको कल्चरलाई प्रमोट गर्ने प्रमोसनल कामहरू चाहिँ धेरै चाहिँ हुनसक्छ। यो जुन इन्टरनेसनल टुरिस्टहरू आउने भने चाहिँ अहिले नेक्स्ट 1-2 वर्षसम्म अलिकति गाह्रै हुन्छ होइन। टुरिज्म डेस्टिनेसनको रूपमा चाहिँ लोकली चाहिँ अहिले प्रमोट गर्न चाहिँ नगरपालिका जो छ नि यो एन्टरप्रेन्योर्सहरू सबैले मिलेर चाहिँ त्यसमा चाहिँ कोसिस चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। त्यहाँको पुरानो नेवारी बस्ती र सम्पदा स्थलमा ठुलो क्षति पुग्न गयो। त्यसो त ललितपुरकै अर्को नेवारी बस्ती पिलाक्छेमा पनि ठुलो क्षति पुग्न गयो। पिलाक्छे पुनर्निर्माण तथा पर्यटन परियोजना यसको मुख्य उद्देश्य भनेकै हामी जुन 72 सालको भूकम्पबाट हाम्रो जति पनि हाम्रो सम्पदाहरू हाम्रो जुन भौतिकहरू मानवीय क्षति भयो यो विभिन्न किसिमको क्षतिको कारणले चाहिँ यसमा चाहिँ पिलाक्छेमा पनि विशेष गरी त्यस्तो क्षति पर्यो। यहाँ 110वटा घर भएकोमा चाहिँ 82वटा घर चाहिँ टोटली ड्यामेज भयो जुन बस्नै नहुने गरी भयो। त्यसैले अब हामीले चाहिँ यो पिलाक्छे पुनर्निर्माण तथा पर्यटन परियोजना पनि कन्सेप्ट चाहिँ हामीले चाहिँ
यो जुन विनाशलाई चाहिँ विकासको रूपमा कसरी लिन सकिन्छ, यो चुनौतीलाई चाहिँ अवसरको रूपमा कसरी लिन सकिन्छ भन्ने चाहिँ एउटा हामीले चाहिँ यो सोच बनाएर यसमा हामीले सोच्दै जाँदाखेरि यो एउटा पिलाछेम पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजना यहाँको स्थानीयहरू आफ्नो मौलिक डिजाइनमा चाहिँ पुनर्निर्माण पनि गर्ने र यहाँको कला संस्कृति सम्पदा परम्परा यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र यहाँ भएको चाहिँ हजारौँ वर्ष पहिलाको चाहिँ हाम्रो मानव सभ्यतादेखि हाम्रो सबै परम्परालाई चाहिँ एउटा पर्यटनलाई देखाएर यो क्षेत्रलाई चाहिँ मौलिक डिजाइनमा बस्ती बनाउने, त्यही चाहिँ त्यो बस्ती बनाउँदाखेरि हामीले चाहिँ ग्राउन्ड फ्लोरमा स्थानीय व्यवसाय गर्ने र पहिलो र दोस्रो तल्लामा चाहिँ हामी यो होमस्टे गराउने, माथि आफू नै बस्ने र त्यसरी चाहिँ हामी चाहिँ यो पुनर्निर्माण मात्र होइन कि आर्थिक सस्टेनेबिलिटी पनि ल्याउने त्यो कन्सेप्टलाई चाहिँ यो पिलाछेम पुनर्निर्माण तथा पर्यटन प्रवर्धन परियोजना अगाडि हामीले कन्सेप्ट ल्याएको। यहाँका सम्पदा स्थल र बस्तीलाई पनि भूकम्पले ध्वस्त बनायो। सभा नेपाल चाहिँ यो परियोजना अन्तर्गतमा चाहिँ मोस्टली चाहिँ हामीले टुरिज्म सेक्टरमा फोकस गरेर त्यस टुरिज्मलाई चाहिँ कसरी यो बुङमती, पिलाछे तथा अरू 10वटा हेरिटेज सेटलमेन्ट्सहरूमा चाहिँ टुरिज्मलाई कसरी फ्लरिस गराउने, त्यसको लागि चाहिँ टुरिज्मलाई नै अगाडि बढाउनलाई र त्यसलाई प्रोत्साहन दिनलाई चाहिँ कस्तो खालको कार्यक्रमहरू गरेर त्यहाँको युथ र वुमेनहरूलाई मोस्टली हामीले मोबिलाइज गरेर हाम्रो टिमले चाहिँ त्यहाँनिर कपेसिटी बिल्डिङको कामहरू गरिरहेका छौँ। जस्तै हामीले यो EDT भन्छौँ, एन्टरप्रेन्योरसिप डेभलपमेन्ट तालिम दिएका छौँ, जुन चाहिँ उद्यमी विकास तालिम भनेर भनिन्छ। त्यस्तो सँगै अरू हामीले चाहिँ टेक्निकल तालिमहरू पनि, जस्तै बुङमतीमा भएको त्यहाँको स्पेसिफिक हुन्छ नि त्यहाँ भएको नौलो कुराहरू के छ अनि त्यसलाई नै सँगालेर चाहिँ हामीले त्यहाँको युथ र वुमेनलाई अगेन उहाँहरू जस्तै त्यहाँ वुड कार्भिङ पपुलर छ एकदमै होइन, त्यहाँको चिउरा पपुलर छ। अनि त्यसपछि हामीले अरू चाहिँ हामी लोकल गभर्मेन्टसँग पनि अनि हाम्रो म्युनिसिपल लेभलको गभर्मेन्टहरू सबैसँग मिलेर पनि हामीले हुन्छ नि कसरी टुरिज्मलाई प्रोत्साहन गर्ने, कसरी अगाडि बढाउने हामीले इभेन्ट्सहरू पनि धेरै गरेका छौँ EU को डेलिगेट्सहरूलाई ल्याएर। पिलाछेमा पनि हामीले त्यही टुरिज्मलाई नै कसरी प्रमोट गर्ने भनेर त्यस्तै अन्तर्गतको कामहरू गरिरहेका छौँ। पिलाछे चाहिँ बुङमती भन्दा अलि सानो नै कम्युनिटी हो, त्यहाँ चाहिँ अबाउट 80वटा जति मात्र घरहरू छ भनेपछि इट्स अ भेरी स्मल कम्युनिटी। तर त्यहाँ पनि आइडिया चाहिँ त्यही हो, पिलाछेमा भएको हेरिटेजहरू के छ अनि हेरिटेज टुरिज्ममा हामीले फोकस गरेर हो। त्यही भएर त्यहाँको अनौठो खालको कुराहरू के छ त्यस्तो खालकोमा चाहिँ हामी इन्टरभेन्सनमा गइरहेछौँ। जस्तै तालिमकै कुरा गर्नु पर्दाखेरि पनि हामीले बाँसुरीको तालिम दिइरहेछौँ अहिले 57 जना युथहरूलाई होइन। त्यसमा अलि धेरैजना चाहिँ हाम्रो मेल हुनुहुन्छ भने तर फिमेल रिप्रेजेन्टेसन पनि छ। सो उहाँहरूलाई चाहिँ पुरानो जमानामा अब बाँसुरी भनेको त पहिलेदेखि हाम्रो चलेर आइरहेको इन्स्ट्रुमेन्ट हो। सो त्यसमा चाहिँ अब त्यहीँको भजन त्यहीँको स्पेसल गानाहरूलाई चाहिँ त्यस्तोलाई फोकस गरेर हामीले अहिले बाँसुरीको ट्रेनिङ दिइरहेछौँ। जस्तै अब इन्द्र जात्रा आइरहेछ, इन्द्र जात्रामा चाहिँ त्यहाँ एउटा स्पेसल खालको पपेट सो हुने रहेछ होइन। अब त्यसको बारेमा पनि हामीले जब हामी पिलाछेमा गएर इन्टरभेन्सन गऱ्यौँ त्यसको बारेमा हामीले थाहा पायौँ। सो त्यसलाई पनि प्रमोसन गर्नको लागि चाहिँ हामीले अब एउटा होपफुली हुन्छ नि एउटा खालको भिडियो बनाएर त्यो चाहिँ सोकेस गरेर हाम्रो प्रोजेक्ट अन्तर्गत सोकेस गरेर संसारलाई नै देखाउन पाऊँ भन्ने हाम्रो इच्छा हो। सो हामीले त्यस्तो खालको कामहरू चाहिँ पिलाछे लगायत अरू पनि 10वटा जुन हेरिटेज सेटलमेन्ट्समा छ। सो जुन हेरिटेजमा सेटलमेन्ट्समा हामी जान्छौँ त्यहाँको स्पेसियालिटी चाहिँ के हो, त्यसको खासियत के हो, त्यसलाई नै फोकस गरेर त्यसकै आधारमा चाहिँ हामीले त्यस्तै खालको तालिम चाहिँ बनाएर हामीले त्यसरी प्रोभाइड गरिरहेछौँ। अहिले चाहिँ पर्य सम्पदा चाहिँ 4 वर्षको प्रोजेक्ट हो। टेक्निकली हामी चाहिँ अहिले हाम्रो अन्तिम फेजमा छौँ। अब यो चाहिँ जनवरीको 2022मा टेक्निकली प्रोजेक्ट चाहिँ एन्ड हुन्छ। तर प्रोजेक्ट एन्ड भए पनि हाम्रो आशा चाहिँ के हो भने सस्टेनेबल चाहिँ यसलाई कसरी गर्ने। अब हामीले यत्रो इन्टरभेन्सन त गरेका छौँ होइन। अब हाम्रो रोल भन्दा पनि हामीले चाहिँ अहिले के गरेका छौँ भने धेरै खालको डकुमेन्टेसनहरू बनाएको छौँ होइन। जस्तै अब टुरिज्म डेभलपमेन्ट प्लान भनेर अब सभाकै कुरा गर्नुपर्दा हामीले चाहिँ टुरिज्ममा फोकस भएको हुनाले हामीले चाहिँ पिलाछे र बुङमतीको लागि टुरिज्म डेभलपमेन्ट प्लान भन्ने प्लानहरू त्यस्तो खालको लेखेका छौँ। अनि त्यसपछि एन्टरप्रेन्योरसिप टुरिज्म बेस्ड एन्टरप्रेन्योरसिप डेभलपमेन्ट प्लान भनेर सो यस्तो खालको डकुमेन्टेसनहरू हामीले गरेका छौँ। त्यो चाहिँ हामीले कसरी अगाडि बढ्न लाग्छ भने एउटा लेभल अफ त्यसमा फाइनलाइजेसन भइसकेको छ। अब वार्ड लेभल, लोकल लेभल, म्युनिसिपल लेभलमै गएर पनि यो डकुमेन्ट्सहरूलाई चाहिँ एन्डोर्स गराएर अनि उहाँहरूलाई त्यहीँको कम्युनिटीलाई एन्डोर्स भइसकेपछि अप्रुभ भइसकेपछि त्यहीँको कम्युनिटीको लोकल स्टेक होल्डर्सहरूलाई दिएर उनीहरूलाई चाहिँ गाइडलाइन होस् न त यो डकुमेन्ट हेऱ्यो भने चाहिँ ल बुङमतीमा यस्तो यस्तो खालको कुराहरू छ, यहाँ यस्तो खालको खासियतहरू छ, यहाँ यस्तो खालको अपर्च्युनिटिजहरू छ भनेर एउटा गाइडलाइन हामीले बनाइदिएको छौँ। त्यो चाहिँ सस्टेनेबल रूपमा चाहिँ हामीले चाहिँ यसलाई सस्टेनेबल कसरी बनाउने भन्दा चाहिँ यो उहाँहरूले युटिलाइज गर्न सकोस्, गाइडलाइन जस्तो गरेर युज गर्न सकोस् भन्ने हाम्रो एउटा
हामीले चाहिँ त्यसरी अगाडि बढाएका छौँ। हामीले पनि धेरै इन्टरभेन्सन गरेर अहिलेसम्म धेरै कुरा छोइ पनि सकेका छौँ होइन। आई थिङ्क तर यो चाहिँ अलिक कोलाबोरेटिभ एफर्ट हुनुपर्छ। तर कम्युनिटीमा काम गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म सहजै छ, तर अलिकति अझै ओपन माइन्डेडनेस भएर अलिकति अझै इन्थुजियाजम देखाइयो भने चाहिँ हुन्छ नि, अलिकति क्रिएटिभ भयो भने, दुईटै साइडबाट क्रिएटिभ भयो भने चाहिँ अझ धेरै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। भूकम्पले ध्वस्त बनाएका बुङमती र पिलाङ्छेका सम्पदा स्थलको पुनर्निर्माण एवं पुरानो नेवारी बस्तीहरूको संरक्षण तथा पुनर्निर्माणमा युरोपियन युनियनको आर्थिक सहयोगमा स्विच एसिया कार्यक्रम अन्तर्गत पर्य सम्पदा परियोजना सञ्चालित छ। सिआइडीको भूमिका चाहिँ एउटा यो रिकभरी प्लान बनाइदिनमा र आफ्नो बजेटभित्र बसेर केही सानातिना निर्माण कामहरूमा सहयोग गर्न र यो चाहिँ पिलाङ्छे र बुङमतीको भएको हुनाले अलिकति बढी चाहिँ यहाँभन्दा तुलनात्मक रूपमा चाहिँ घर सङ्ख्या पनि बुङमतीमा धेरै होइन, लगभग 500 घर, यहाँ चाहिँ जम्मा 110 घरमध्ये 85 घर मात्रै प्रभावित। यो चाहिँ एउटा सानो टोल, वार्ड नम्बर 7 को एउटा सानो टोल मात्रै भएको र जनसङ्ख्या टोल सबै कम भएको हुनाले हामीले प्राप्त गरेको रकमको ठुलो रकम चाहिँ हामी बुङमतीमा खर्च गरिरहेको। युएन ह्याबिटेट होइन, अनि यो लोमन्ती भयो, सभा नेपाल भयो, सिआइयुडीबाट चाहिँ हामी एकदमै यो वडालाई चाहिँ उहाँहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ होइन। यहाँ कसरी अब डेभलप गर्ने र पर्य सम्पदा अन्तर्गत हामीले कसरी चाहिँ अगाडि कार्यहरू अगाडि बढाएर टोलमा 13वटा टोल सुधार समितिहरू गठन गरेका छौँ। यो बुङमती कोर एरियामा सहर सफाइमा चाहिँ अगाडि बढाउनको लागि, व्यवस्थापन गर्नको लागि हामीले फोहोर मैला व्यवस्थापन समिति भनेर चाहिँ त्यसरी चाहिँ एउटा समिति बनाएका छौँ। परियोजनाले बुङमतीको पर्यटकीय आकर्षण बोकेका सम्पदा स्थल एवं समुदायको बस्तीलाई व्यवस्थित बनाउन सम्पदा मर्मत सम्भार तथा संरक्षणमा टेक्निकल सहयोग गरेको छ। निजी आवासहरूलाई पनि पुरानै ढङ्गले हामीले सम्पदा बस्तीको नियमअनुसार मापदण्डमा राखेर मात्रै हामीले बनाउन दिइरहेका छौँ। संस्कृति सम्पदाहरू बचाइराख्नको लागि हामीले वडाले पनि धेरै पहलहरू गरिरहेका छौँ। टोलका महिलाहरू पनि यो भजन कीर्तनमा चाहिँ एकदम लागि परेका छन्। निजानन्द भजन मण्डल छ, यसलाई चाहिँ युएन ह्याबिटेट अन्तर्गत चाहिँ हाम्रो सिआइयुडीको तर्फबाट चाहिँ लगभग 23 लाख समथिङ सहयोग भएको थियो। त्यसबाट चाहिँ म नै संयोजक भएर चाहिँ यो भजन मण्डल निर्माण गरेँ होइन। तर भजनतिर चाहिँ आइसकेपछि युवाहरूले चाहिँ अलि नौलो तरिकाले नयाँ नयाँ गीत पनि सिक्नु पर्दो रहेछ, नयाँ नयाँ चाहिँ बाजा पनि बजाउनु सिक्नु पर्दो रहेछ भन्ने जुन उहाँहरूको कन्सेप्ट छ नि, त्यो सोच आउँदो रहेछ, जसले गर्दा युवाहरू अलिकति सही ट्र्याकमा आएको, अनि त्यो चाहिँ हामीले महसुस गरेका छौँ। बुङमतीमा रहेको रातो मच्छेन्द्रनाथको मन्दिर र लामो समयसम्म चल्ने मच्छेन्द्रनाथको जात्रा पर्यटकहरूको प्रमुख आकर्षणको केन्द्र हो। यो मन्दिरलाई पनि भूकम्पले क्षति पुर्यायो। अहिले मन्दिरको पुनर्निर्माण भइरहेको छ। मन्दिर पुनर्निर्माणको चरणमा रहेकाले रातो मच्छेन्द्रनाथलाई नजिकैको अर्को मन्दिरमा राखिएको छ। पर्यटकहरूलाई एकछिन आराम गर्न र निहाल्नका लागि बुङमतीमा भ्यू पोइन्टको निर्माण गरिएको छ। यो साइकल स्ट्यान्ड बुङमतीलाई प्रदूषणरहित बनाउन साइकल रुट बनाउने परियोजनाले अघि सारेको छ। हामीले एउटा ट्राइसाइकल पनि यहाँ व्यवस्थापन गर्यो। त्यो ट्राइसाइकल व्यवस्थापन हामीले वडाले गरेनौँ कि हामीलाई यो लोमन्ती भन्ने संस्थाले उहाँहरूले चाहिँ उहाँहरूको बजेट मार्फत हामीलाई चाहिँ उपलब्ध गराइदिनु भयो। टुरिस्टहरूलाई चाहिँ भित्याउने काममा चाहिँ यसरी हाम्रो योजना बनाउँदैछौँ। यो शिव र बुद्धको एउटै मन्दिर जसले बौद्ध र हिन्दू धर्मलाई एकाकार गरेको छ। यो आकर्षक र भव्य भवन जहाँ जात्रा र पर्वका बेला स्थानीयहरू जमघट हुने गर्छन्। यो बुङमती सङ्ग्रहालय जहाँ नेवारी समुदायले प्रयोग गर्ने पौराणिक वस्तुहरूको सङ्ग्रह छ।
बुङमती काष्ठकलाको सहर हो। यहाँका बस्तीहरू काष्ठकलाले भरिपूर्ण छन्। त्यसो त यहाँका मानिसहरू काष्ठकलामा निपुण छन्। यिनीहरूले काष्ठकलालाई आफ्नो पेसा नै बनाएका छन्। पहिलादेखि काष्ठकलाले गर्दाखेरि होइन बुङमती यहाँ उपत्यका परि सबैले चिन्ने ठाउँ बनिसकेको अवस्था थियो पहिला। अहिले जुन अब भूकम्पपछि यो काष्ठकला फेरि अब यो कोरोनाको कारणले गर्दाखेरि ठ्याप्पै बन्दै भएको अवस्था भइसकेछ। यहाँको 70% युवाहरू यो काष्ठकलामा निर्भर थियो। टुरिस्टहरूको उसैबाट चाहिँ यहाँको आर्थिक आय आर्जनमा निर्भर थियो। तर जब अब भूकम्प गइयो त्यसपछि ठ्याक्कै रोकियो कि हैन। यसलाई चाहिँ हामीले अब अगाडि बढाउनको लागि चाहिँ यसपालि नै हामीले एउटा यो काष्ठकलाको ट्रेनिङको लागि भनेर वडाबाट 3 लाख रुपियाँ बजेट छुट्याएका छौँ यसपालि। पर्यसम्पदा परियोजनाले युवा वर्गलाई काष्ठकलाको तालिम दिएपछि युवाहरू पनि काष्ठकलाप्रति आकर्षित छन्। अहिले यहाँका 60% जति युवाहरू काष्ठकलामा निर्भर छन्। पहिला चाहिँ ठिकै थियो। अहिले यो भूकम्प लकडाउन भयो, यो कोरोना भयो, त्यसबाट चाहिँ धेरै समस्याहरू आइरहेको छ यता। अनि काम पनि अहिले त्यति छैन। अहिले चाहिँ हाम्रो अब फ्री अब त्यो त्यतिकै बनाइरहेको छ। यो चाहिँ अब सिक्ने त्यो गर्ने काम चाहिँ भइरहेछ। यो चाहिँ पहिला 2015 थियो र त्यो टाइममा यो आर्टहरू धेरै स्पोर्ट हुने धेरै काम हुन्थ्यो। त्यो टाइममा आर्ट काम गर्ने धेरै फुर्सदै नहुने त्यस्तो हुन्थ्यो। अब हामीले अब आर्टहरू बाहिर गरेको देखेर अहिलेको सानो बच्चाहरू पनि सिक्ने धेरै इन्ट्रेस्टिङ गर्ने स्टुडेन्टहरू पनि छ। अब म टिचिङ पनि गर्छु यता आर्टको। अहिले यो सवा नेपालबाट ट्रेनिङ लिइसकेपछि साथीहरू राखेर चाहिँ काम गर्न थालेको। अहिले अस्तिसम्म 6-7 जना थियो। यो सवा नेपालबाट ट्रेनिङ आइसकेपछि चाहिँ धेरै नै बुङमतीमा चाहिँ लेडिजहरू यो काठ काम गर्नमा लागेको छ। अब म जस्तै महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने घरमा त्यतिकै नबसौँ होइन। आफूले काम सिकेर चाहिँ घर खर्च आफ्नो खर्चहरू टार्न सकिन्छ भन्न सक्छु म। पहिला राम्रो थियो, अहिले यो लकडाउनले गर्दा चाहिँ अलि इफेक्ट चाहिँ परेको छ। 60,000सम्म कमाएको छ। विभिन्न यो सङ्घ संस्था मार्फत चाहिँ सिक्ने र सिकाउने अवसरहरू पनि पायौँ। अब यसलाई हामीले व्यवसायीकरण गर्नको लागि चाहिँ पहिले हामीले मन्दिरको झ्याल ढोकाहरू मात्र बनाउँथ्यौँ भने अब यसलाई चाहिँ हामी घरमा बसेर पनि काम गर्न सकिन्छौँ। यसको लागि चाहिँ हामीले व्यावसायिक रूपमा जान सकिन्छौँ भनेर चाहिँ हामीले विभिन्न देउताहरूको छुट्टाछुट्टै सिङ्गल पिसहरू मूर्ति ठुलो सानो साइजमा जुन पर्यटकहरूले बोक्न सक्ने र एयरपोर्टमा लाँदाखेरि पनि हामीले कम ट्याक्स तिरेर लान सक्ने सामानहरू बनाउने गऱ्यौँ भने पछि चाहिँ हामीले कपुरको काठमा पनि धेरै काम गऱ्यौँ। अनि त्यो चाहिँ अलिकति यो सेन्ट आउने बास्न राम्रो हुने भएकोले अनि उहाँहरूले पनि धेरै रुचाउने भयो। बुङमतीलाई सफा र हराभरा बनाउन फोहोर मैला व्यवस्थापन समिति बनेको छ। हरेक घरबाट चाहिँ फोहोरहरू कलेक्सन गर्छौँ। अनि कलेक्सनमा हामीले के भनेका छौँ भन्दा तपाईँको घरमा चाहिँ नकुहिने होइन, त्यसलाई खेर फाल्न हुने जस्तो कम्पोस्ट मल बनाउन नमिल्ने चाहिँ वस्तुहरू मात्र छुट्याएर राख्नुहोस्, त्यो चाहिँ हामी लिन आउँछौँ भनेर टोलमा हामीले त्यो भनेका छौँ। त्यही अनुसार चाहिँ अहिलेसम्म पनि हामीले निरन्तर रूपमा हरेक बिहान आइतबार र बुधबार अहिले हालको लागि चाहिँ 2 दिन मात्र छौँ। यसलाई चाहिँ हामी बिस्तारै बढाउनेतिर चाहिँ हामी सोच्दैछौँ। त्यसरी चाहिँ हामीले कलेक्सन गर्दै त्यो कलेक्सनलाई चाहिँ हामी सिधै यो बालकुमारीमा लगेर चाहिँ डिस्पोज गर्छौँ। बुङमतीको कार्यविनायक मन्दिर जुन कार्य सफलताको सूचक हो। जुनसुकै काम गर्नु पूर्व बुङमतीवासी यस मन्दिरको पूजा आराधना गर्दछन्। गणेशको हाम्रो पर्व मान्ने चाहिँ यो हाम्रो के हो त्यो सखर खाने छ नि, पूर्णिमा माघ महिनामा पर्छ। त्यो दिन पनि यो हाम्रो सुनले मलियाको त्यो तामामा सुनले मलियाको त्यो देउटा यहाँ राख्नुपर्छ। अनि ऊ दिन त्यो हाम्रो मच्छिन्द्रनाथले त्यो हाम्रो ठुम्बा ल्याउँछ। ठुम्बा ल्याएर यहाँ काट्छ। यहीँ काट्नुपर्छ, अरू ठाउँमा काट्नु हुँदैन। अनि एकचोटि त्यो पानी राख्यो भने त्यो पर्सिन्छ। यदि घुमाएर यो पूजा गऱ्यो भने एक ठाउँ पानी राख्यो भने त्यो तुरुन्तै पर्सिन्छ। अनि त्यहाँ घन्टी बजाएपछि अनि यहाँ काट्ने सुरु हुन्छ।
त्यो किनभने त्यो हाम्रो यो कार्य विनायक र यो हाम्रो मच्छिन्द्रनाथ एउटै सँगै आएको परेछ होइन। त्यही भएर अब मैले रगत खानु मिल्दैन, त्यस भएर तपाईँ रगत खानु, म रगत खाएर उहाँ खाने चलन गरेको छ, मच्छिन्द्रनाथले खाने गरेको छ, यहाँ खाने जस्तो गरेर त्यहाँ खाने गरेको छ कि। त्यही भएर फेरि घोडे जात्रा हाम्रो वर्षको एक फेरि हुन्छ जात्रा, मेन जात्रा नै एक फेरि हुन्छ। अनि पालो अरूले दिनुपर्छ, पारोको दिन कार्यविनायकले जे चिज मागे पनि उहाँले दिनुहुनु भएको हुनाले सबै भक्तजनहरू यहाँ आउनुहुन्थ्यो। अझ मेन सब हाम्रो गणेश हुनुभन्दा सब मेन यो पहिला 4 विनायक लियो भने यो पर्दैन फेरि, अनि भए तापनि अब 5 विनायकै लिन आउँछ। बुङमतीमा रहेको दे पोखरी पर्यटकको अर्को आकर्षण स्थल हो। यो चाहिँ के पोखरी बनाएको चाहिँ हामीले मैले नै थाहा नभएको पहिलादेखि नै हो, पहिला भाइ बडाको पालादेखि नै हो होइन। मच्छिन्द्रनाथ चाहिँ कि बेड भिजाउनु पनि ल्याउनु पर्छ, बेड भिजाउने है। अनि चाहिँ कि एकदेखि चाहिँ कि 5 वर्षसम्म चाहिँ कि कोही मान्छे मऱ्यो भने त्यसमा चाहिँ नुहाएर चाहिँ चोख गर्न आउनुपर्छ, विशेष धार्मिक महत्त्व यो। पहिला चाहिँ के पहिला चाहिँ हामी चाहिँ टोलबासी मिलेर चाहिँ गरेको थियो। अनि एकचोटि हाम्रो चाहिँ मच्छिन्द्रनाथ चाहिँ के त्यो 12 वर्ष मेला भएको बेला त्यहीँ रथ बनाउनु पर्यो, त्यहाँ फोहोर एकदम फोहोर भएछ। त्यो बेला चाहिँ हामीले चाहिँ के हामीले चाहिँ गुठी संस्थानबाट चाहिँ 1.5 लाख पैसा ल्याएर काम गरेपछि अब यो सफासफाइ गर्यो। यो पहिला चाहिँ यहाँ कुनामा पनि त्यो भूकम्पले फुरेर चाहिँ के फर्किएको माटो फुरिरहेछ। त्यो बेला चाहिँ के अलिक गोल छ नक्समा, पहिले चाहिँ 90 साल अगाडि नै फुरेर चाहिँ राखेको थियो, सफा गर्न नसकेको। पछि आएर चाहिँ यो लुमन्टी सो नेपाल युनिहेप्टिभ मिलेर चाहिँ हामीले चाहिँ यो ठ्याक्क 4 कुलमा लिएर चाहिँ सबै गरे। पर्या सम्पदा परियोजनाले ललितपुरको पिलाच्छेको सम्पदा तथा बस्तीको पुनर्निर्माणमा पनि कार्य गर्दै आएको छ। भएको भन्दा 3 फिट तल जाने पहिला चाहिँ नि प्लास्टिक हाल्ने, प्लास्टिक पछि चाहिँ नि 6 इन्ची जति चाहिँ नि माटो फेरि पर्ने, अनि 6 इन्ची पछि स्टिलको जाली हाल्ने, अनि त्यसमा चाहिँ नि 6 इन्ची फेरि हाल्ने, अनि सोलिन गर्ने, अनि यो जुन चाहिँ नि किनारा सबै चाहिँ दाची अपलाई निर्माण गर्ने हो। ललितपुरमा धेरै पोखरीहरू छन्, त्यो पोखरीले गर्दाखेरि मात्र हामीले चाहिँ इनारमा पानी आउने हो। स्रोत केन्द्र जस्तै हुन्छ यो। नेवारीपन आओस्, सांस्कृतिकपन आओस् भनेर रूपले हामीले चाहिँ गर्न खोजेको हो। पिलाच्छी पुनर्निर्माण पर्यटन केन्द्रको विषयमा यो 2072 सालको भूकम्पपछि माया फाउन्डेसनको नाउँमा चाहिँ यसलाई चाहिँ भग्नावशेषलाई चाहिँ सुरक्षित रूपमा राम्रो पर्यटन प्रबन्धन गर्नेको हिसाब कन्सेप्ट लिएर उहाँले चाहिँ लिएर आउनुभयो। उहाँले धेरै धन्यवाद। त्यसमा पनि मैले पनि सहभागी भएर यो काममा जुन स्टार्टिङमा सुरु भयो त्यसमा पनि हातमाल गरेर चाहिँ यहाँसम्म आएको हो। अब मलाई पनि अब एउटा गौरवको कुरा, 72 सालमा भूकम्पपछि 73 सालदेखि हाम्रो काम सुरु भयो। 74 सालको वैशाखमा म इलेक्टेड भएर आएँ। मैले पनि यसमा केही सहभागिता अब यसमा सहयोग गर्ने चाहिँ मनसाले पनि लागि परेको हो। जुन माया फाउन्डेसनले ल्यायो नि कन्सेप्ट ल्याएर पुनर्निर्माण पर्यटनको, त्यसलाई टेबरदिन हिसाबमा अहिले चाहिँ हाम्रो पिलाच्छी टोलको लागि चाहिँ बजेटिङ भइरहेछ। पर्यटन तान्नुको लागि चाहिँ थुप्रै पैसा चाहिँ हाम्रो विनियोजित भएको छ यसपालि महानगरपालिकाबाट। सम्भवतः हामी यो बजेटको अन्तिमतिर पनि पहिला जस्तो चाहिँ टुरिस्ट चाहिँ भित्राउने चाहिँ योजनामा छौँ हामी। गौरवले चाहिँ हाम्रो चाहिँ सूचीकृत गरेको छ। त्यो आधारमा पनि हामीले पर्यटक तान्नुपर्ने हाम्रो चाहिँ एउटा के भन्ने अब त्यो कन्सेप्ट चाहिँ जस्तै हुन्छ त्यसलाई चाहिँ तान्नुपर्ने नै हाम्रो चाहिँ महानगरपालिका योजना नै छ। मङ्गलबजार जस्तो त यो चाहिँ पर्यटन चाहिँ हाम्रो पिलाच्छी टोल त्यस्तोमा छैन। तैपनि हामीले चाहिँ यो होमस्टे गरेर पर्यटन भेटाउने अवधारणामै यो सुरु गरेको हो हामीले। त्यही कन्सेप्टमा चाहिँ चलाएको पनि 1.5 वर्ष पनि भइसक्यो। एउटा होमस्टेको हिसाबमा चलाइरहेछ।